क्वेशन नम्बर 16 ठ्याक्कै 12 को जस्तै क्वेशन छ। हामीलाई हेर्दा यहाँ ब्यालेन्स सिट दिएको छ, एसेट्स को पोजिसन फर्स्ट इयर सेकेन्ड इयर, त्यस्तै लायबिलिटिज का कुराहरू पनि दिएको छ। त्यस्तै एडिशनल इन्फर्मेसन दिएको छ। एडिशनल इन्फर्मेसनमा सेल्स दिएको छ सेकेन्ड इयर को, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ एक्सपेन्सेस, फिक्स एसेट 6 लाख को किन्यो भनौँ, यस्तै बेच्यो भनौँ, डिभिडेन्ड पेड, अनि त्यस्तै रिपेमेन्ट अफ डिभेन्चर भन्ने कुरा दिएछ। रिक्वायर्डमा के सोधेछ त क्यास फ्लो स्टेटमेन्ट बाई युजिङ डाइरेक्ट मेथड भन्यो। डाइरेक्ट मेथड अनुसार क्यास फ्लो स्टेटमेन्ट गर। क्यास फ्लो भन्ने बित्तिकै अपरेटिङ पनि पर्यो, इन्भेस्टिङ पनि पर्यो, त्यस्तै के पनि पर्यो त फाइनेन्सिङ पनि पर्यो। अब हामीले के भन्यौं त पहिलो अपरेटिङ एक्टिभिटिज गर्दैछौँ है। यहाँ ब्यालेन्स सिट दिएको छ पहिलो दोस्रो, अनि अब हामी फर्स्टमा अपरेटिङ एक्टिभिटिज गर्दैछौँ। म जसो गर्छु त्यसैलाई फलो अप गर्नु। अपरेटिङ एक्टिभिटिज गर्दैछौँ। अपरेटिङ एक्टिभिटिज भित्र हामीले यो क्याश फ्लो स्टेटमेन्ट कुन मेथड भन्यो? डाइरेक्ट मेथड। डाइरेक्ट मेथड ल डाइरेक्ट मेथड हो यो। पहिलो अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज भित्रका कर्मैसँग हामी हेडिङ लेख्न सक्छौँ। हामीले 6 वटा हेडिङ घोकेका पनि छौँ। त्यो हेडिङ अनुसार पहिलो फर्स्टमा के? क्याश, सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। कलेक्सन फ्रम डेप्टर्स पहिलो हेडिङ भनेको क्याश, सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। अब यहाँ के पर्छन् त हेडिङहरु तिमीले जाने हो है। म अस्ति घोक्न पढ्न पनि सिकाएको छु, तिमीले जानेको छौ हेडिङहरु। यो हेडिङ मात्र जाने हुन्छ भन्यो। पहिलो यहाँ के पर्छ त? सेल्स पर्छ। त्यस्तै यहाँ के पर्छ त? डेप्टर्स पर्छ। सेल्स पर्छ र डेप्टर्स पर्छ। त्यसो भए क्वेशन हेर सेल्स कति दिएको छ? सेल्स भनेर हामीलाई 12 लाख रुपैयाँ दिएको छ। लेखिदियो सेल्स भनेर। सेल्स भनेर 12 लाख रुपैयाँ लेख। त्यस्तै अर्को के पर्छ भन्ने हो? डेप्टर्स। डेप्टर्स भन्ने त एडिशनलमा त हुन्न। कहाँ पर्छ? ब्यालेन्स सिटमा पर्छ। ब्यालेन्स सिट हेर्नु पर्यो। डेप्टर्स, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल भन्ने डेप्टर्सका सिमिलर नाम हुन्। त्यसो भए हेर त एसेट्समा फिक्स एसेट्स स्टक अकाउन्ट रिसिभेबल छ। पहिलो वर्ष कति छ? 3 लाख रुपैयाँ छ। दोस्रो वर्ष कति छ? 2 लाख रुपैयाँ। 3 लाखबाट 2 लाख हुनु भनेको बढ्नु हो कि घट्नु? घट्यो, त्यसकारण डिक्रिज लेख। घट्यो नि त, त्यही भएर डिक्रिज इन अकाउन्ट रिसिभेबल लेख। डिक्रिज इन अकाउन्ट रिसिभेबल लेख। डिक्रिज इन अकाउन्ट रिसिभेबल लेख। त्यस्तै अब डिक्रिज भएपछि प्लस माइनसमा हो सोच्नु पर्ने है। यदि कसैलाई समस्या छ भने प्लस माइनसको ख्याल राख्नु। बेच्दाखेरि पैसा आउँछ कि जान्छ? आउँछ डेफिनेटली, प्लसमा लेख्यो। यी एसेट्स त लायबिलिटिजमा प्लस माइनसमा कन्फ्युजन हुन सक्छ के। हामीले हेर्ने के हो त लायबिलिटिजसँग पोजिटिभ रिलेसन हुन्छ, डाइरेक्ट रिलेसन हुन्छ र एसेट्ससँग इनडाइरेक्ट रिलेसन, नेगेटिभ रिलेसन हुन्छ भनेर हामीले अस्ति पनि भनेको थियौँ। यदि तिमीहरूले भुल्ने समस्या छ भने, कन्फ्युजन हुन्छ भने यही लेखन त क्लियरली। इन्क्रिज लायबिलिटिज, डिक्रिज लायबिलिटिज। इन्क्रिज लायबिलिटिज, लायबिलिटिजसँग पोजिटिभ रिलेसन छ भनेपछि इन्क्रिज भयो भने प्लस हुन्छ, डिक्रिज भयो भने माइनस हुन्छ हो। पोजिटिभ भनेपछि त त्यही हो त, इन्क्रिज भएपछि प्लस हुने भयो, डिक्रिज भएपछि माइनस हुने भयो। एसिडसँग नेगेटिभ रिलेसन भन्ने बित्तिकै यस्तै इन्क्रिज एसिड्स भयो भने के हुने भयो? माइनस हुने भयो। डिक्रिज एसिड्स भयो भने के हुने भयो? प्लस हुने भयो। लेख्न सक्छौ है। कन्फ्युजन हुन्छ भने एक दुई चोटि यसरी लेख त तिमीहरू जान्ने भइहाल्छौ। अब यो अकाउन्ट रिसिभेबल त एसेट्स हो। एसेट्ससँग के हुन्छ? नेगेटिभ हुन्छ। डिक्रिज एसेट्स भएपछि यो के हुने भयो? प्लसमा हुने भयो। कति हुने भयो रे? 3 लाखदेखि 2 लाख भनेपछि 1 लाख रुपैयाँ घटेको नि त। 1 लाख रुपैयाँ लेख्यो है त। कति लेख्यो? 1 लाख रुपैयाँ लेख्यो। अनि
अरू डेप्टर्सको अरू कुनै नाम छ कि नै हेर। अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्स केही पनि छैन। यति मात्र छ, यसलाई सल्भ गर। यो पनि प्लसमा छ, यो पनि प्लस। 12 1 कति भयो? 13 लाख। यो पनि प्लसमा लेख्नु पर्यो है त। 13 लाख रुपियाँ लेख। पहिलो हेडिङ सक्यो, 1 नम्बर। सेकेन्ड नम्बर के रे? अब बेचेपछि त किनेको कुरा गर्नु पर्यो, त्यही भएर क्यास पर्चेज। बेचेको कुरा लेखिसकेपछि किनेको कुरा क्यास पर्चेज एन्ड। बेच्दाखेरि उधारोमा बेच्यो भने डेप्टर्स भनिन्छ। यो क्यासमा किन्ने हो र उधारोमा किन्ने हो भने त्यसलाई हामी के भन्छौँ? क्रेडिटर्स भन्छौँ, जसलाई तिर्नु पर्ने हुन्छ। त्यही भएर पेमेन्ट टु क्रेडिटर्स। हेडिङले पनि आफै भन्यो, क्यासमा बेचेको, यदि उधारोमा बेच्यो भने डेप्टर्सबाट कलेक्सन हुन्छ। त्यस्तै क्यासमा किनेको, यदि उधारोमा किन्ने भने पेमेन्ट टु क्रेडिटर्स, क्रेडिटर्सलाई पैसा तिर्नु पर्यो। अब यहाँ के पर्छ त भनेर हामी कुरा गर्छौँ। यहाँ एउटा पर्चेज पर्छ, एउटा के पर्छ? पर्चेज पर्छ। अर्को के पर्छ? क्रेडिटर्स पर्छ। क्रेडिटर्सको अकाउन्ट पेएबल, बिल्स पेएबल भन्ने नाम हुन्छन्। अब यहाँ पर्चेज दिएको भए त ठिकै पर्चेज राखे भयो। दिएको छैन भने हामी 12 मा त कस्ट अफ गुड्स सोल्ड दिइराख्थ्यो। कस्ट अफ गुड्स सोल्ड राखिसकेपछि यसका दुईवटा नाम हुन्छन् भनेर हामी अस्ति पनि कुरा गरेको थियौँ, यो भुल्नु भएन। पर्चेज दियो भने पर्चेज मात्र राख्दै हुन्छ। हेर यहाँ पर्चेज दिएको छ कि छैन? छैन, कस्ट अफ गुड्स सोल्ड दिएको छ। कस्ट अफ गुड्स सोल्ड दिएपछि के गर्न पर्छ? पर्चेजको सट्टा कस्ट अफ गुड्स सोल्ड दिएपछि कस्ट अफ गुड्स सोल्ड र स्टकलाई सँगै राख्ने भने बल्ल पर्चेज भन्ने नाम हुन्छ। त्यही भएर अब के गर्नु पर्यो त भन्ने भने यहाँ पहिला कस्ट अफ गुड्स सोल्ड लेख। लेख कस्ट अफ गुड्स सोल्ड। 7 लाख रुपियाँ दिएको छ, कस्ट अफ गुड्स सोल्ड लेख। 7 लाख रुपियाँ दिएको छ, कस्ट अफ गुड्स सोल्ड 7 लाख रुपियाँ। अब कस्ट अफ गुड्स सोल्ड भनेपछि तिमीहरूले माइनसमा लेखिहाल्छौ, किनभने खर्च हो। पर्चेज भनेपछि त पैसा जान्छ नि त किन्दाखेरि, माइनसमा लेख्नु पर्यो। पर्चेज नदिएर कस्ट अफ गुड्स सोल्ड लेखेपछि अनिवार्य के नाम लेख्नुपर्छ रे? अर्को स्टक लेख्नुपर्छ, किनभने ओपनिङ स्टक प्लस कस्ट अफ गुड्स सोल्ड माइनस क्लोजिङ स्टक गर्ने भने आउँछ के। त्यही भएर यो स्टक पनि राख्नु पर्यो। स्टक हेर, पहिलो वर्ष 1 लाख छ, दोस्रो वर्ष 2 लाख रुपियाँ छ। पहिलो वर्ष 1 लाख, दोस्रो वर्ष 2 लाख रुपियाँ भइसकेपछि के भयो त? बढ्यो। इन्क्रिज इन स्टक भनेर लेख्यो। इन्क्रिज इन स्टक। 1 लाखदेखि 2 लाख हुनु भनेको कति बढ्नु हो त? 1 लाख रुपियाँ बढ्नु हो। कति इन्क्रिज भयो? 1 लाख रुपियाँ इन्क्रिज। अब प्लस कि माइनस त भन्दाखेरि यो इन्क्रिज हो। इन्क्रिज के हो? एसेट्स हो स्टक भनेको। अब हेर, इन्क्रिज एसेट्स भयो भने नेगेटिभ भनेपछि यो के हुने भयो? माइनस। यही लेख्छौँ, इन्क्रिज एसेट्स माइनसमा हुन्छ, कन्फ्युजन भएकोले। ठिक छ यहाँसम्म? त्यसपछि अर्को लेख्छौ तिमीहरूले क्रेडिटर्स भन्ने शब्द लेख्छौ। क्रेडिटर्स हेर, त्यहाँ क्वेसनमा हेर क्रेडिटर्स भन्ने दिएको छ या छैन, अथवा क्रेडिटर्सका अरू नाम पनि दिएको हुन सक्छ। हेरौँ, क्रेडिटर्स भनेर क्याप भएन, डिभेन्चर भएन, बिल्स पेएबल छ, अकाउन्ट पेएबल, दुईवटा नाम छ। बिल्स पेएबल, अकाउन्ट पेएबल छ। बिल्स पेएबल 1 लाख र 80,000 दियो। 1 लाख र 80,000 दियो भनेपछि 1 लाखदेखि 80,000 भनेको के हो? बढ्नु हो कि घट्नु हो? घट्नु हो नि त, होइन? लेखिदियो ल, डिक्रिज इन बिल्स पेएबल लेख। डिक्रिज इन बिल्स पेएबल। कति डिक्रिज भयो त? 20,000 भयो। डिक्रिज इन बिल्स पेएबल 20,000। डिक्रिज इन बिल्स पेएबल, डिक्रिज इन बिल्स पेएबल कति? 20,000 रुपियाँ। प्लस कि माइनस? अब त यो के हो त? लायबिलिटिजको नाम हो। लायबिलिटिजसँग रिलेसन के हुन्छ? पोजिटिभ हुन्छ। त्यसकारण डिक्रिज भएपछि के लेख्नु पर्यो? माइनसमा लेख्नु पर्यो है। झुकिन्छ भने यहाँ म माथि टपमा लेखिदिन्छु। त्यस्तै अर्को अकाउन्ट पेएबल हेर, 2 लाखदेखि 3 लाख रुपियाँ भएछ, बढ्यो कि घट्यो? बढिरहेछ, लेखिदियो इन्क्रिज इन अकाउन्ट पेएबल भनेर लेख।
कति इन्क्रिज भयो त 2 देखि 3 हुनु भनेको 1 लाख रुपैयाँ इन्क्रिज हुनु हो 1 लाख रुपैयाँ इन्क्रिज भयो अब आफै भन यो इन्क्रिज लायबिलिटिज हो कि नै अकाउन्ट पेएबल लायबिलिटिज को नाम हो भनेपछि यो त पोजिटिभ रिलेसन हुन्छ इन्क्रिज हुनु भनेको बढ्नु भनेको यो पनि बढ्नु है इन्क्रिज लायबिलिटिज बराबर हामी प्लस लेखेछौँ यो पनि प्लसमै लेख्नु पर्यो अझ कुनै नाम छैन यसको यति भएपछि यसलाई प्लस माइनस गरेर कम्प्लिट गर्न पर्यो अब गर 7 8 फेरि 7 भयो 20 कति हुनुभयो 7,20,000 रुपैयाँ माइनसमा आयो 7,20,000 माइनसमा आयो सेकेन्ड हेडिङ पनि कम्प्लिट अब भन थर्ड हेडिङ के छ थर्ड हेडिङ भनेको तेस्रोमा क्यास पेड टु अपरेटिङ एक्सपेन्सेस क्यास पेड टु अपरेटिङ एक्सपेन्सेस मैले के भनेको थिएँ त भने यो हेडिङमा है यहाँ सेल्सको कुरा यहाँ पर्चेसको कुरा यहाँ अरु सबै बाँकी खर्चहरू तल पर्ने बाहेक भनेको तल एउटा इन्ट्रेस्ट एन्ड ट्याक्स पेड पर्छ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड खर्च बाहेक सबै खर्चहरू ट्रेडिङ पिएल मा राख्नु पर्ने अपरेटिङ यो अपरेटिङ एक्सपेन्सेस भित्र राख्नुहुन्छ अपरेटिङ भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो यसर्थ हामी के गर्छौं यसमा अपरेटिङ एक्सपेन्सेस भित्र बाँकी भएका सबै खर्च राख्दिन सक्छौं खर्च भनेपछि कहाँ हेर्ने हो त क्वेशन हेर त खर्च भन्ने बित्तिकै डेफिनेटली ब्यालेन्स सिटमा त खर्च त हुन्न ब्यालेन्स सिट हो तल एडिसनल इन्फर्मेसनमा हेर्नु पर्यो एडिसनल इन्फर्मेसनमा हेर सेल्स लेखिसक्यो कस्ट अफ गुड्स सोल्ड पनि लेखिसक्यो अपरेटिङ एक्सपेन्सेस आफै दिएछ 2 लाख रुपैयाँ अरु कुनै छैन खर्च जस्तो रेन्ट दिन सक्छ स्यालेरी वेजेस जे दिन्छ सबै खर्च यही अपरेटिङ भित्र राख्ने हो यहाँ अपरेटिङ भित्र 2 लाख रुपैयाँ आफै दिएको छ लेख्देऊ यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर अपरेटिङ एक्सपेन्सेस इक्वल्स टु कति 2 लाख भनेर लेखे खर्च भनेपछि त माइनसमा लेखिहाल्छ हजुर डिप्रिसिएसन पर्दैन त्यो नन क्याश एक्सपेन्सेस हो हामी अहिले क्याश फ्लो गरिरहेछौं नि त यहाँ सबै क्याशमा हुने खर्चहरू लेख्ने हो त्यसकारण डिप्रिसिएसनहरू लेख्ने हैन अपरेटिङ एक्सपेन्सेस भयो सँगै यहाँ के पर्छ भने अर्को ब्यालेन्स सिटमा परेको प्रिपेड र आउटस्ट्यान्डिङहरू पनि यहाँ राख्न सकिन्छ भन्ने कुरा गर्दैछ प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस त एक्सपेन्सेसै हो नि प्रिपेड रेन्ट होला आउटस्ट्यान्डिङ स्यालेरी होला अनि एडभान्स वेजेस होला यिनी सबै कुरा यहाँ राख्न सकिनेछ हेर ब्यालेन्स सिटमा प्रिपेड आउटस्ट्यान्डिङ दिएको छ या छैन ब्यालेन्स सिट हेरौँ एसेट्समा कुनै प्रिपेड छैन लायबिलिटिजमा पनि त्यस्तो प्रिपेड आउटस्ट्यान्डिङको कुरा छैन भनेपछि यतिमै यो के भयो त कम्प्लिट भयो यति 2 लाखै भयो है त यो माइनस 2 लाख रुपैयाँ यति नै भयो त्यस्तो हेडिङ पनि भयो अब फोर्थ हेडिङ भन आफैले फोर्थ हेडिङ के छ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड इन्ट्रेस्ट एन्ड ट्याक्स पेड यहाँ के पर्छ भने हम त भने नि यहाँ इन्ट्रेस्ट पेड र के पर्छ ट्याक्स पेड दुईटै पर्छ क्वेशनमा दिएको छ भने लेख्दिम छैन भने नलेख्दिम क्वेशन हेरौँ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भन्ने कहाँ दिएको हुन्छ एडिसनलमा दिएको हुन्छ हेरौँ त खै हेरौँ त सबले अपरेटिङ दियो फिक्स एसेट्स पर्चेज भनौँ फिक्स एसेट्स त इन्भेस्टमेन्टसँग सम्बन्धित भयो डिभिडेन्ड भनौँ डिभिडेन्ड पनि फाइनेन्सिङसँग डिभेन्चर भन्नु यो पनि फाइनेन्सिङ इन्ट्रेस्ट भन्ने भेटायो यहाँ कोही छैन भएको भए लेखिदिने है इन्ट्रेस्ट भनेर यहाँ लेखिदिने ट्याक्स पेड भन्ने यहाँ शब्द कोही भेटायो छैन भने लेख्नु पर्दैन भएको भए यहाँ ट्याक्स पेड भनेर लेखिदिन्थ्यौं ठीक छ लेख्छौ हैन भएको भए लेख्न सक्छौ हैन छ त्यस्तै पाँचौं हेडिङ के थियो रे इन्ट्रेस्ट डिभिडेन्ड
and other income received. अरू जे आम्दानी हुन्छ सबै यहाँ लेख्छौँ भनेको थियौँ यहाँ पनि। इन्ट्रेस्ट रिसिभ हो भने क्वेसन हेर, इन्ट्रेस्ट रिसिभ छँदै छैन, भएको भए लेखिन्थ्यो। डिभिडेन्ड रिसिभ हो भने हो फेरि त्यहाँ डिभिडेन्ड पेड दिएको छ, पेड भनेको त खर्च हो, यहाँ रिसिभ भने आम्दानी भयो भने मात्र लेख्ने हो। डिभिडेन्ड रिसिभ पनि छैन एडिसनलमा। अरू कुनै जे इन्कम हुन्छ त्यो सबैले यहाँ राख्ने हो। हामीले छोटोमा भन्दा ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा पर्ने सेल्स यहाँ माथि पर्यो, बाँकी पिएलमा पर्ने आम्दानीहरू हामी यहाँ राख्न सक्छौँ है त। अब यहाँ दिएको छैन भने अर्को हेडिङ लेखिरहन आवश्यक छैन। छैटौँ हेडिङमा हामी सर्ट टर्म लोन एन्ड सर्ट टर्म इन्भेस्टमेन्ट भनेको थियौँ, त्यो पनि यहाँ दिएको छैन। त्यो हामीले लेखेर पनि गर्न सक्छौँ, नलेखेर नि गर्न सक्छौँ भनेर म तिमीहरूलाई सिकाएको छु। यसर्थ त्यो लेखिराख्न आवश्यक परेन। यसलाई हामी यति नै कम्प्लिट गर्न सक्छौँ। यो इन्ट्रेस्ट एन्ड ट्याक्स पेड पनि भएन, भएको भए लेख्ने है। भएको भए पेड भनेपछि यो केमा हुन्थ्यो, यो यिनी दुइटै माइनसमा हुन्थे। यो त पाँचौँ हेडिङ फेरि यिनी सबै के हुन्, इन्कम भनेपछि यो केमा हुन्थ्यो, प्लसमा हुन्थ्यो। ल यिनी होइनछन् भनेपछि यति भएपछि के भयो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज ए नम्बर आउने भयो। भनेको यहाँ भयोभरिका जोड्ने घटाउने। ल 13 लाखमा 9 लाख घटाइदिउँ, कति भयो, 3,80,000 हो। 3,80,000 प्लसमा आयो है, 3,80,000 प्लसमा आयो। त्यसपछि अर्को हेडिङमा जाऊ। अब ए नम्बर सक्यो, हामीले अपरेटिङ एक्टिभिटिज यही ए नम्बर अलि लामो हुन्छ भनेको थियौँ। यो हामीले यति भएपछि कम्प्लिट गरिदियो। हामी क्वेसन नम्बर 16 को गर्दैछौँ है, यहाँ क्वेसन नम्बर 16 को हो यो। यति भएपछि ए नम्बर कम्प्लिट भयो। पालो के को आयो, अब बी नम्बर। ए कम्प्लिट भयो, अब बी नम्बर। बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ भन्ने बित्तिकै केलाई मात्र हेर्न पर्छ भने मैले एसेट साइडको फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई मात्र हेरे हुन्छ। यहाँ के मात्र हेरे हुन्छ अरे, एसेट साइडको फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई मात्र हेरे हुनेछ। ल अब एसेट साइडको फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई मात्र हेर त क्वेसनमा, हेर एसेट साइडमा जाऊ, त्यसको फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई हेर। एसेट साइडमा जाऊ, फिक्स एसेट्स हेर। फिक्स एसेट्स के भनिरहेछ हेर त, फिक्स एसेट्स को बारेमा पहिलो वर्ष 12 लाख छ, दोस्रो वर्ष कति छ, 16 लाख देखिरहेछ। 12 लाखदेखि 16 लाख भएछ भनेपछि के भइरहेछ त, बढिरहेछ। यतिकै फिक्स एसेट्स बढ्छ। फिक्स एसेट्स कतिखेर बढ्छ, बढ्यो भने हामीले के लेख्ने भन्यौँ, पर्चेज लेख्ने है भन्यौँ। पर्चेज अफ फिक्स एसेट्स लेखिदिउँ, पर्चेज अफ फिक्स एसेट्स भनेर लेखिदिउँ। पर्चेज अफ फिक्स एसेट्स भनेर लेख त सबले, लेख्यो होइन, पर्चेज अफ फिक्स एसेट्स। ल पर्चेज अफ फिक्स एसेट्स भनेर लेखेपछि अब हामीलाई 12 मा कस्तो दिन्थ्यो भने तल दिन्थ्यो के, यसरी पर्चेज अफ फिक्स एसेट्स दिएको छ यहाँ पनि। हामीलाई ब्याचलरतिर आएपछि अब दिन्न, त्यो निकाल्न सिक्नेछौँ है, सिक्नेछौँ। पहिला हामी 12 कै स्टाइलले गर्दाखेरि पछि बढ्यो भने पर्चेज लेख्ने हो। पर्चेज कति लेख्ने हामी यतिकै यहाँ 12 देखि 16 4 लाख रुपियाँ लेख्ने होइन नि, फेरि यो 4 लाख लेख्ने होइन, किनभने बढीको हुन्छ, किनभने त्यहाँ डिप्रिसिएसन पनि घटिसकेको हुन्छ, आफै दिएको हुन्छ। हामी निकाल्न सिक्नेछौँ, फर्मुला म सिकाउने छु। यहाँ फिक्स एसेट्स पर्चेज भनेर 6 लाख दिएछ, 6 लाख रुपियाँ लेखिदियो। किन्दाखेरि त पैसा गयो, माइनसमा लेखिदेऊ, आफै दिएछ है यहाँ।
म यो निकाल्न सिकाउने छु, चिन्ता नगर। त्यस्तै यो लाइन पढ त, फिक्स एसेट्स कस्टिङ 40,000 वेयर have been sold 60,000। 40,000 मा किनेकोलाई 60,000 मा बेचो दे, बेचेको पनि ऐछ, बेचेको पनि लेखिदियो। सोल्ड अफ फिक्स एसेट्स, फिक्स एसेट्स किनेको बेचेको त लेखिहाल्नु पर्यो, लेखिदियो सोल्ड अफ फिक्स एसेट्स भनेर। कतिमा बेच्यो रे? 60,000। कतिमा किनो भन्ने कुरा मतलब छैन हामीलाई, किन 60,000 लेखको, कतिमा बेचो भन्ने कुरालाई हामी फोकस गर्ने है। किनभने जतिमा बेच्यो त्यति पैसा आयो नि त, 20,000 नाफा भएको, नाफालाई हेर्नु पर्दैन, जति पैसा आयो त्यति लेख्ने, फिक्स एसेट्स लेख्यो। अझै हेर, स्टक त हामी लेखिसक्यो, अकाउन्ट रिसिभेबल लेखिसक्यो, क्यास भन्ने लास्टमा लेख्छौँ, इन्भेस्टमेन्ट भन्ने नाम छैन, त्यसकारण यति नै भयो र यति नै छ, इन्भेस्टमेन्ट छैन। भएपछि यसैलाई हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर बी नम्बर कति हुने भयो? 5,40,000 प्लसमा आयो कि माइनसमा? माइनसमा 5,40,000 आयो। बी नम्बरको पनि आयो, यति चाहिँ 5,40,000। सी नम्बरमा जाऊ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब फाइनेन्सिङ भन्ने बित्तिकै कुन साइड हेर्ने हो रे? अब एसेट्सको सक्यो है, एसेट्स सबै सक्यो, अब लायबिलिटिजमा मात्र हेर्ने हो, जुन लेखिएको बाहेक। अब हेर, पहिलो हेडिङ छ सेयर क्यापिटल, 10 लाखदेखि 12 लाख छ, बढ्यो भने के भनिन्छ? इस्यु भनिन्छ। लेख, इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ सेयर क्यापिटल कति त? 2 लाख रुपियाँ। इस्यु अफ सेयर क्यापिटल भनेर 2 लाख रुपियाँ, इस्यु अफ सेयर क्यापिटल 2 लाख लेख्यो। प्लसमै हुन्छ, लायबिलिटीसँग पोजिटिभ रिलेसन हुन्छ, इस्यु भनेको बेचेको हो, प्लसमा लेख। अनि सेयर प्रिमियम 1 लाखदेखि 1,20,000 भयो, यो पनि बढ्यो, यसलाई इस्यु भन्ने होइन, इन्क्रिज भन्ने हो, इन्क्रिज इन सेयर प्रिमियम, इन्क्रिज इन सेयर प्रिमियम, इन्क्रिज इन सेयर प्रिमियम 20,000, यो पनि प्लसमै, किनभने लायबिलिटीसँग पोजिटिभ रिलेसन हुन्छ। त्यस्तै डिबेन्चर हेर, 2 लाख छ, 1 लाख छ, 2 लाखदेखि 1 लाख भयो भनेको त घट्यो, घट्यो भने त रिडेम्सन बन्छ, फिर्ता गरिदियो रे। रिडेम्सन कसरी गर्यो त? यहाँ तल हेर्दा प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर 20,000 भनेको जति फिर्ता गर्यो त्यतिखेर फिर्ता गर्दा 20,000 थप दिएर दियो भनेको, लेखिदियो। अब रिडेम्सन, रिडेम्सन अफ डिबेन्चर, रिडेम्सन अफ डिबेन्चर, डिबेन्चर कति फिर्ता गर्यो? 1 लाख रुपियाँ त फिर्ता गरेको हो, घटेछ। यो फिर्ता गर्दाखेरि पैसा थप दियो कि कम दियो? आफै भन। प्रिमियम भनेको थप दियो भनेको हो नि त, कति थप दिएको छ अरे? 20,000 रुपियाँ थप दिएको छ। 1 लाख रुपियाँ फिर्ता गर्यो, यहाँबाट भेटियो, 2 लाखमा 1 लाख भएपछि 1 लाख दियो, तर 1 लाख रुपियाँ दिँदा 20,000 प्रिमियम गरिदिएपछि उसले कति पैसा दियो त? वास्तवमा 1,20,000 रुपियाँ। अब दिएपछि त हामी त माइनस लेख्नु पर्यो है, पैसा दिएको हो, माइनसमा लेखियो। भएको छ यहाँसम्म? के कोही कन्फ्युजन छ? सोझा है, कन्फ्युजन भएको मान्छेले डिबेन्चर भयो है। त्यसपछि हेर राजेश, केही सोध्नु छ भन त? यहाँ हेर, डिबेन्चर 2 लाख छ, सेकेन्ड इयरमा 1 लाख छ भनेपछि घट्यो नि त 1 लाख रुपियाँ होइन। 1 लाख रुपियाँ त हामीले फिर्ता गरेको है छौँ। यहाँ एडिसनलमा के भनेछ भने प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर वाज 20,000, त्यो 1 लाख रुपियाँ दिँदाखेरि प्रिमियम भनेको थप दिएको भनेको हो के, प्रिमियम भनेको थप दिएको, डिस्काउन्ट भनेको कम दिएको भनेको। यदि 1 लाख रुपियाँ यहाँ दिएको है थाहा पायो, 20,000 थप दिएको भएपछि 1,20,000 रुपियाँ दिएको है नि त। प्रिमियम भयो भने सधैँ यहाँ जोड्नु, डिस्काउन्ट भन्छ भने यसैमा के गरिदिनु? घटाइदिनु। यदि डिस्काउन्ट भएको भए यहाँ 80,000 मात्र दिएको हुन्थ्यो त्यसले, बुझ्यो होइन? अर्को बिल्स पेएबल लेखिसक्यो, अकाउन्ट पेएबल लेखिसक्यो, रिटेन अर्निङ, रिटेन अर्निङबाट डिभिडेन्ड पेड आउँछ सधैँ, रिटेन अर्निङबाट के आउँछ? डिभिडेन्ड पेड आउँछ। रिटेन अर्निङ लेखिराख्न आवश्यक छैन है त।
रिटेन अर्निङ लेख्न आवश्यक छैन, रिटेन अर्निङ नलेख, डिभिडेन्ड पेड भन्ने लेख। तलपट्टि दिएछ हेर त, डिभिडेन्ड पेड भनेर, डिभिडेन्ड पेड लेख त, कति दियो 40,000, डिभिडेन्ड पेड 40,000। पेड भनेपछि यो पनि माइनस, डिभिडेन्ड पेड माइनस। ल अब हेर अरु सबै सक्यो। अब यसलाई हामी के भन्छौँ, क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। सी नम्बर जोड्ने घटाउने गर्दा त कति आउने छ, 60,000 आयो, प्लसमा आयो। ल यति 60,000 प्लसमा आयो। यति गरिसकेपछि तिमीहरूले के हेर्न सक्छौ भने अब केही छुट्यो त नाम। अब हेर कोही नाम छुट्यो हैन है। फिक्स एसेट्स लेख्यो, स्टक यो लेख्यो, क्याश मात्र छुट्यो। यता हेर शेयर प्रिमियम लेख्यो, अनि शेयर क्यापिटल लेख्यो, डिबेन्चर अकाउन्ट बिल्स पेबल यिनी पनि लेख्यो। रिटेन अर्निङबाट के आयो रे, डिभिडेन्ड पेड आएको। रिटेन अर्निङबाट डिभिडेन्ड पेड आएको त्यो पनि लेख्यो। एडिसनलमा जाऊ, सेल्स लेख्यो, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ फिक्स एसेट्स लेख्यो, डिभिडेन्ड पेड पनि लेख्यो, प्रिमियम पनि लेख्यो। अब यो रिटेन अर्निङबाट डिभिडेन्ड पेड कसरी आएको तिमीहरू कम्प्लिट क्वेसन गरेपछि जान्ने हुनेछौ। ब्याचलरको जस्तो गरेपछि यो 12 को जस्तो अलिअलि अधुरो भएको। अब यति भइसकेपछि हामी के गर्छौँ त, यसलाई नेट चेन्ज इन क्याश भनेर गर्छौँ। र नेट चेन्ज इन क्याश यहाँ ए नम्बर छ, यिनी तीनटालाई जोड्दाखेरि हामी के भन्छौँ, नेट चेन्ज इन क्याश। चेन्ज इन क्याश, क्याशमा कति चेन्ज भयो, ए प्लस बी प्लस सी गर्दा त कति चेन्ज भयो, यो र यो जोड्ने भयो, यो माइनस हुने भयो, कति भयो भनेपछि 440 माइनस 1 लाख रुपियाँ, 1 लाख रुपियाँ हो, माइनस 1 लाख रुपियाँ, माइनस 1 लाख हो। अब नेट चेन्ज यति भयो भने एड गर, ओपनिङ क्याश, ओपनिङ क्याश ब्यालेन्स, ओपनिङ क्याश ब्यालेन्स, ओपनिङ क्याश ब्यालेन्स गर्दा त ओपनिङ क्याश ब्यालेन्स भनेको यही क्याशलाई हेर्ने हो। हेर त पहिलो वर्ष 2 लाख छ, दोस्रो वर्ष कति छ, 1 लाख रुपियाँ छ। पहिलो वर्ष 2 लाख, दोस्रो वर्ष 1 लाख भनेको चाहिँ पहिलो वर्षलाई ओपनिङ भनिन्छ, 2 लाख रुपियाँ जोड, यो र यो जोड्दाखेरि कति आयो, 1 लाख रुपियाँ भयो। दोस्रो वर्षमा हेर त 1 लाख रुपियाँ छ या छैन, छ भने मिलेको छ, छैन भने बिग्रेको छ। एन्सर चेक आफै हुन्छ भनेर हामी 12 मा नि पढेको छौँ। यसरी नै एन्सर चेक हुने हो। यो नेट चेन्ज जति आउँछ त्यसमा पहिलो वर्षको जोड, पहिलो वर्षको जोड्दाखेरि के आउनु पर्छ रे, दोस्रो वर्षको एन्सर आउनु पर्छ है त। सिकाउने प्रयास गर्छु। ओपनिङ र क्लोजिङ भनेको फर्स्ट इयर र सेकेन्ड इयर नै हो। यहाँ एसेट्स र लायबिलिटिज छुट्टा हैन, तर हामीलाई थाहा एसेट्स का नाम के, लायबिलिटिज का नाम के। इन्भेन्ट्री दिएछ, इन्भेन्ट्री भनेको क्लोजिङ स्टक दियो, अकाउन्ट रिसिभेबल अनि अकाउन्ट पेएबल, इन दुईटा एसेट्स भयो, लायबिलिटिज भयो, यो त सबलाई थाहा भएकै कुरा। सी क्यासेट बैंक छ, शेयर क्यापिटल छ, इन्भेस्टमेन्ट छ, प्लान्ट एन्ड मेसिनरी दिए, पर्पोज डिभिडेन्ड दिए, अनि प्रोभिजन फर ट्याक्स दिएको छ, डिभेन्चर दिएको छ, आउटस्ट्यान्डिङ स्यालेरी भनेर यो ब्यालेन्स सिट दिएको छ। हामीलाई एडिसनलमा दिए सेल्स दियो, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ एक्सपेन्सेस, इन्ट्रेस्ट अन डिभेन्चर दियो, त्यस्तै डिभेन्चर वे रिडिम एट अ प्रिमियम भनेर दियो। अघि जस्तै रिडेम्सन हुँदाखेरि 8,000 जोड्नु पर्यो प्रिमियम भएपछि, ट्याक्स पेड भनेर दियो, डिभिडेन्ड पेड भनेर दियो, त्यसै प्लान्ट पर्चेस पनि भनौँ, सोल्ड पनि भनौँ। के भन्नु रे, प्लान्ट पर्चेस पनि भनौँ, सोल्ड पनि भनौँ। यति भइसकेपछि अब नर्मल्ली यहाँ हेर्दाखेरि नयाँ शब्द के भेटायो भन त, पर्पोज डिभिडेन्ड भेटायो, अनि प्रोभिजन फर ट्याक्स पनि भेटायो हैन। नयाँ शब्द भनेको एउटा पर्पोज डिभिडेन्ड भेटायो, अर्को भेटायो अनि प्रोभिजन फर ट्याक्स। अरु शब्दहरू पुरानै छन्, अघि गरे जस्तै छन्। सोध है सोध, सुन्ने मान्छेले भर्खर सोध्ने हो, भर्खर यहाँ टुवा पर बस्ने अनि फेरि क्वेसन गर्दा आएन भन्ने होइन।
भर्खर गरेको जस्तै नयाँ शब्द के छन् अरू त तिमीहरूले त शब्दहरू त राख्न सक्छौ प्लस माइनस पनि म सिकाएको छु कन्फ्युजन भएको हामी अर्को क्लासमा पनि सिक्नेछौँ त्यो त समस्या के पनि छैन अझै छैन हेर है यति हो भने नयाँ शब्द त्यति नै हो भने गर्ने कसरी हो त म यहाँ सर भन्छु त्यसले तिमीहरूलाई क्याचअप गर्न सक्छ भन्ने मलाई लाग्छ सेल्स दिएको छ सबले लेख्न सक्छ हैन सेल्स दिएको छ सबले लेख्न सक्छ अब सेलसँग ड्याप प्लस अकाउन्ट रिसिभेबल हुन्छ भने हामी अकाउन्ट रिसिभेबल दिएको छ यो पनि इन्क्रिज डिक्रिज सबले गर्न सक्छ त्यो समस्या छैन कस्ट अफ गुड सोल्ड दियो यो पनि दियो कस्ट अफ गुड सोल्ड भएपछि हामी इन्भेन्ट्री राख्छौँ भने इन्भेन्ट्री बढेको छ 16,000 प्लस माइनस गर्न सकिहाल्छौँ अर्को पेमेन्ट टु क्रेडिटर्स भनेपछि क्रेडिटर्सको नाम अकाउन्ट पेएबल छ छैन अकाउन्ट पेएबल यो पनि राख्न सक्यो है यो दोस्रो पनि भयो तेस्रोमा जाँदाखेरि क्यास पेड टु अपरेटिङ एक्सपेन्सेस आफै दिएको छ सँगै यहाँ के पनि राखिन्छ आउटस्ट्यान्डिङ र प्रिपेड भनेपछि हेर त आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ 16,000 देखि 8,000 भयो 16,000 देखि 8,000 भयो भनेपछि बढ्यो कि घट्यो त घट्यो नि त बढ्यो कि घट्यो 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 भनेपछि डिक्रिज इन आउटस्ट्यान्डिङ स्यालेरी भनेर यही अपरेटिङ भित्रै राख्ने हो यसै भित्र राख्ने हो डिक्रिज इन आउटस्ट्यान्डिङ स्यालेरी भनेर राख्ने 8,000 लेख्ने अब डिक्रिज भनेपछि त्यो आउटस्ट्यान्डिङ स्यालेरी एसेट्स हो कि लायबिलिटिज हो लायबिलिटिजको नाम हो लायबिलिटिज डिक्रिज भयो भने त माइनस हुन्छ त्यो त लेख्न सक्ने भयो प्रिपेड भएको भने लेख्थ्यौँ यसमा नि अब चौथो हेडिङ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भन्ने हो अब यहाँ इन्ट्रेस्ट एन्ड ट्याक्स पेड छ कि छैन यता त इन्ट्रेस्ट अन डिभेन्चर भनेर 16,000 दियो त्यही लेखिदिने के भनेर लेख्ने इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भित्र इन्ट्रेस्ट अन डिभेन्चर भनेर यहाँ लेखिदिने यसभित्र यो त माइनसमा हुने भयो हैन अर्को ट्याक्स पेड अब यहाँ कुरा आयो के ट्याक्स पेड आयो ट्याक्स पेड भनेको यहाँ आफै दिएको छ 48,000 ट्याक्स पेड भनेर यहाँ कति दिएको छ रे 48,000 दिएको छ 48,000 लेख्ने अब यहाँ आउँछ कुरो के भने हैन सर यहाँ प्रोभिजन फर ट्याक्स पनि दिएको छ यहाँ ट्याक्स पेड पनि दिएको छ भन्ने कुरा आउँछ तिमीहरूको हैन कसरी ट्याक्स पेड आयो भन्ने कुरा आउँछ हेर ट्याक्स पेड निकाल्ने म यहाँ फर्मुला लेखिदिन्छु कस्तो हुन्छ भने ट्याक्स पेडको कुरो ट्याक्स भनेको हामी नर्मल्ली यहाँ दुईटा किसिमले निकाल्न सक्छौँ ट्याक्स र डिभिडेन्डको केस सेम हो है त्यही भएर ट्याक्सको भन्छु डिभिडेन्ड आफै ख्याल राख्नु ट्याक्स पेड कसरी आउनेछ त पहिलो रुल्स इफ प्रोभिजन फर ट्याक्सेसन प्रोभिजन फर ट्याक्सेसन यो रुल्स लेख है यो काम लाग्ने छ इफ प्रोभिजन फर ट्याक्सेसन as given in balance sheet and income statement यदि प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुईटैमा दियो भने इन्कम स्टेटमेन्ट भनेको फेरि इन्कम स्टेटमेन्ट भनेको त्यो ट्रेडिङ पिएल मात्र हैन कि एडजस्टमेन्टलाई पनि इन्कम स्टेटमेन्ट भनेको है एडजस्टमेन्ट एडिसनलमा दिएको हुन्छ नि त्यसलाई नि इन्कम स्टेटमेन्ट यसरी दुईटै ठाउँमा दिन्छ भने ट्याक्स पेड इक्वल्स टु ओपनिङ भनेको फर्स्ट इयरको है ओपनिङ प्रोभिजन प्लस एडजस्टमेन्टको प्रोभिजन माइनस क्लोजिङ भनेको सेकेन्ड इयरको प्रोभिजन फर ट्याक्स गरेर निकालिन्छ प्रोभिजन फर ट्याक्स गरेर निकालिन्छ तर यसरी दिएन अर्को पनि दिन्छ यस्तै इफ प्रोभिजन फर
taxation tax मात्र लेखे भयो has given only in balance sheet यदि balance sheet मा मात्र दियो भने कसरी निकाल्ने त भने tax paid equals to first year हामीले जसलाई के पनि भनिरहेछौँ ओपनिङ पनि भनिरहेछौँ ओपनिङ प्रोभिजन यति नै गर्दै हुन्छ रुल चाहिँ यो डिभिडेन्डको बारेमा नै रुल चाहिँ यो है अब नर्मल्ली तिमीहरूले बुझ्ने के हो भने हामीले बिजुलीको बिल कहिले तिर्छौँ वैशाख महिना उपभोग गर्यो भने जेठ महिनामा तिर्छौँ नि त त्यो महिना तिर्ने भएर गत महिनाको तिर्दियो ट्याक्स भन्ने कुरा त महिनाको होइन नि त वर्षको एन्युअली तिर्ने हो नि त त्यसकारण ट्याक्स कहिलेको गत वर्षको ट्याक्स यो वर्ष आएर तिर्छौँ के गत वर्षको कर नै यो वर्ष तिर्छौँ गत वर्षको कुरा यो वर्ष तिर्छौँ त्यही भएर यदि ब्यालेन्स सिटमा मात्र प्रोभिजन दिएको छ भने पहिलो वर्ष नै यो वर्षको पेड हो भनेर लेख्छ पहिलो वर्षमा जति दिन्छ त्यही भएर ल सपोज यो क्वेसनमा हेर प्रोभिजन फर ट्याक्स यहाँ दिएको छ पहिलो वर्ष 48 दिएको छ दोस्रो वर्ष 32,000 दिएको छ हेर पहिलो वर्ष 48,000 दिएको छ दोस्रो वर्ष 32,000 दिएको छ भने अन्त प्रोभिजन फर ट्याक्स दिएको छ कि छैन एडिसनलमा छैन भने ट्याक्स पेड भनेको के हो त पहिलो वर्षको नै यो वर्ष पेड हो पहिलो वर्षको नै यो वर्ष के हो पेड हो त्यही भएर पहिलो वर्षको 48,000 नै यहाँ लिएर ट्याक्स पेड भनेर 48,000 दिएको छ ताकि तिमीहरू नझुक्यो भनेर यहाँ दिएको नदिन पनि सक्थ्यो डिभिडेन्ड र ट्याक्स पेड भन्ने कुरा नदिएको भए पनि कसरी निकाल्थ्यौँ यही हो यदि ब्यालेन्स सिटमा मात्र प्रोभिजन फर ट्याक्स दिएको छ भने कुन पहिलो वर्षकै भनेको ओपनिङमा जति प्रोभिजन छ त्यसैलाई ट्याक्स पेड भनेर लेख्ने हो है पहिलो वर्ष जति दिन्छ त्यही ट्याक्स पेड हो तर ब्यालेन्स सिटमा नि दियो एडजस्टमेन्टमा नि दियो भने फेरि के गर्ने पहिलो वर्ष भनेको 48,000 प्लस एडिसनलमा कुनै अङ्क त दिन्थ्यो दिएपछि त्यो एडिसनलमा दिएको अङ्क माइनस दोस्रो वर्ष भनेको यहाँ दोस्रो वर्ष कति छ 32,000 छ त्यो घटाइसकेपछि जति आउँथ्यो त्यही ट्याक्स पेड हो बुझ्यो अब क्लियर भयो ट्याक्स पेडको बारेमा ल ट्याक्स पेड यस्तै गर्ने है ट्याक्स पेड ब्यालेन्स सिटमा मात्र दिएको छ कि ब्यालेन्स सिट र एडजस्टमेन्टमा दिएको छ भनेर छुट्याउने ब्यालेन्स सिटमा मात्र दिएको छ भने पहिलो वर्षलाई ट्याक्स पेड भनेर लेख्ने एडजस्टमेन्टमा दिएको छ भने पहिलो वर्ष प्लस एडजस्टमेन्टको माइनस सेकेन्ड इयरको गर्ने भने ट्याक्स पेड आउनेछ यो जस्तो हो नि यो जस्तो डिभिडेन्ड पेड पनि यस्तै हो सेम हो डिभिडेन्ड पेडको कुरा पनि हेर यदि हेर डिभिडेन्ड पेड पनि प्रपोज डिभिडेन्ड भनेर यहाँ दियो नि पहिलो वर्ष त दोस्रो 32 र 48 दिएको छ पहिलो वर्ष अन्त एडिसनलमा छैन प्रपोज डिभिडेन्ड छैन भने पहिलो वर्ष जति हो डिभिडेन्ड पेड नि त्यही हुन्छ पहिलो वर्ष 32 छ यहाँ पनि 32 दिएको छ यो एडिसनलमा नदिन सक्थ्यो यो पेड भनेर स्टुडेन्ट झुक्केला भनेर दिएको हामी निकाल्न पर्छ यसरी निक्लिन्छ भनेर जान्नु पर्यो यो दिएको छ अब 12 को क्वेसन हो भने त्यही भएर यहाँ दिएको छ अब हामीले 12 मा यस्ता प्रयोगै गर्न सिकेन हामी जस्ट क्वेसन मात्र गर्न सिक्यो अब हामीलाई यो ब्याचलरमा यो फर्मुलाहरु एप्लाई हुनेछ अब यहाँ डिभिडेन्ड पेड 32,000 भयो अब यहाँको लेखिराख्ने यो नदिएको भए पनि 32 निक्लिन्थ्यो रे यति भएपछि डिभिडेन्ड पेड पनि लेख्यो ट्याक्स पेड पनि लेख्यो ट्याक्स पेड लेखिसकेपछि यिनी प्रोभिजन र प्रपोज डिभिडेन्ड लेखिराख्न आवश्यक छैन हामीलाई पेड मात्र चाहिएको है डिभिडेन्डको कुरा पनि त्यस्तै हो ब्यालेन्स सिटमा मात्र दिन्छ भने पहिलो वर्ष नै डिभिडेन्ड पेड हो ब्यालेन्स सिट र एडजस्टमेन्टमा दिन्छ भने पहिलो वर्षको प्लस एडजस्टमेन्टको माइनस सेकेन्ड इयरको गर्ने भने डिभिडेन्ड पेड आउने छ डिभिडेन्ड पेड र ट्याक्स पेडको रुल्स यति भएपछि भयो नि के कन्फ्युजन छ ल त्यसो भए तिमीहरुलाई होमवर्क भनेको 15 र 17 को तिमीहरुलाई होमवर्क हो 15 एन्ड 17 ल आजलाई यति है त